नमस्ते साथीहरू, आजको सेसनमा हामी जाभास्क्रिप्टको प्रमिसेसको बारेमा बुझ्नेछौँ। जाभास्क्रिप्टको प्रमिस भनेको के हो, यसले कसरी काम गर्छ, हामी विथ एक्जाम्पल हेर्नेछौँ। र यसको लागि हामी जाभास्क्रिप्टको फेच एपिआई युज गर्छौँ, फेच मेथड युज गर्छौँ अथवा फेच फङ्सन भनौँ, फेच फङ्सन युज गर्नेछौँ। सो तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ मैले सर्ट एन्ड एचटिएमएल कोड लेखिसकेको छु र ब्राउजरमा पनि तपाईँले देख्न सक्नुहुन्छ युजर लिस्ट भनेको छ। सो आजको एक्जाम्पलमा हामी युजरको नामहरू लिस्ट गर्नेछौँ। सो यसको लागि हामी इन पोइन्ट युज गर्छौँ, कुनै एउटा इन पोइन्ट युज गरेर हामी डेटा चाहिँ फेच गरेर लिस्ट गर्नेछौँ, हाम्रो जेसन डेटा हामी यहाँ लिस्ट गर्नेछौँ। सो यसको लागि हामी पहिला फर्स्टमा चाहिँ यो आउटपुट भनेर जुन मैले डिप बनाएको छु आइडी आउटपुट भनेर, यहाँ चाहिँ हामी रेकर्डहरू चाहिँ लिस्ट गर्नेछौँ। यहाँनिर हामी रेकर्डहरू लिस्ट गर्नेछौँ र यसको लागि मैले अर्को API.js भनेर जाभास्क्रिप्ट फाइल युज गरेका छौँ र हाम्रो कोड चाहिँ हामी API.js मा सुरु गर्छौँ। सो फर्स्टमा म हाम्रो इन पोइन्ट डिफाइन गर्छु, कन्स्ट्यान्ट API इन पोइन्ट युआरएल भनौँ यसलाई, र API इन पोइन्ट युआरएल भनेर मैले यहाँनिर युआरएल डिफाइन गर्छु। सो यो युआरएल थ्रु चाहिँ हामी युजरको लिस्टहरू एक्सेस गर्नेछौँ। यही युजरलाई यही एपिआईलाई चाहिँ हामीले यहाँनिर ब्राउजरमा हेऱ्यौँ भनेदेखि यसले हामीलाई रिटर्न गरिरहेछ, जेसन डेटा रिटर्न गरिरहेछ। अलमोस्ट यहाँनिर 10 वटा युजरको रेकर्डहरू छ। यही युजरको रेकर्डहरूलाई चाहिँ हामी यहाँनिर लिस्ट गर्नेछौँ। सो फर्स्टमा मैले के गरेँ, एपिआईको इन पोइन्ट डिफाइन गरेँ। अब मैले यसलाई फेच गर्नेछु। सो यसको फेच गर्नलाई चाहिँ फेच एपिआई युआरएल गर्छु, जाभास्क्रिप्टको फेच मेथड युज गऱ्यौँ र यसको रिस्पोन्स चाहिँ मैले कुनै एउटा भेरिएबलमा स्टोर गर्छु, रिस्पोन्स प्रमिस भनेर। अहिले रिस्पोन्स भन्ने प्रमिसमा चाहिँ यसको रेस्पोन्स चाहिँ होल्ड गरेँ। अब हामी एकचोटि यसलाई लग गरेर हेरौँ, कन्सोलमा हामी यसलाई प्रिन्ट गरेर हेरौँ यसले के दिइरहेछ त भनेर। सो मैले यहाँ रिफ्रेस गर्छु, तपाईँले देख्न सक्नुहुन्छ कन्सोलमा के दिइरहेछ, यसले हामीलाई प्रमिस रिटर्न गरिरहेछ र यसको स्टेट के छ, पेन्डिङ स्टेट छ। सो भनेपछि हामीले के बुझ्यौँ भन्दाखेरि फेचले चाहिँ जब कुनै इन पोइन्टलाई एक्सेस गर्छ भनौँ, इन पोइन्ट थ्रु चाहिँ हामी फेच रिक्वेस्ट पठाउँछौँ, एचटिटिपी रिक्वेस्ट पठाउँछौँ, जुन चाहिँ रिक्वेस्ट चाहिँ के हो, एक्चुअली असिन्क्रोनस रिक्वेस्ट हो, असिन्क्रोनस अपरेसन हो। र यसले दिएको रिस्पोन्स चाहिँ हामीले रिस्पोन्स प्रमिसमा होल्ड गऱ्यौँ र यसलाई लक गर्दाखेरि हामीले के भेटायौँ त, हामीले प्रमिस भेटायौँ। भनेको मतलब के रहेछ, फेचले हामीलाई के रिटर्न गर्दो रहेछ, प्रमिस रिटर्न गर्दो रहेछ। ठिक छ। सो यहाँसम्म हामीले बुझ्यौँ फेचले हामीले प्रमिस रिटर्न गर्दो रहेछ र यहाँ पेन्डिङ छ भनेर बुझ्यौँ। सो यसलाई अझ हामी अलिकति फिगरमा हेरौँ। सो यो फिगरमा हामीले हेर्न सक्छौँ प्रमिसको स्टेट भनेर यहाँनिर दिएको छु हो, पेन्डिङ, फुलफिल र रिजेक्टेड। अघि हामीले आउटपुटमा कन्सोलमा के देख्यौँ त, पेन्डिङ भनेर स्टेट देख्यौँ। भनेपछि प्रमिस फेच एपिआई जब कल गऱ्यौँ यसले हामीलाई सुरुमा के दिँदो रहेछ भन्दाखेरि प्रमिस दिँदो रहेछ विथ के स्टेट, विथ पेन्डिङ स्टेट भनेर दिँदो रहेछ। सो यसको तीनवटा स्टेटमा फर्स्ट स्टेट भनेको पेन्डिङ स्टेट हुन्छ। सो पेन्डिङ स्टेट भनेको के हो त, बिफोर द रिजल्ट इज रिस्पोन्ड हो, रिजल्ट आउनुभन्दाको अगाडिको स्टेटलाई हामी पेन्डिङ स्टेट भन्छौँ। सो जब रिजल्ट आउँछ, रिजल्ट आइसकेपछि त्यो स्टेटलाई हामी के भन्छौँ त, फुलफिल्ड स्टेट भन्छौँ। र कहिलेकाहीँ के हुन्छ, रिजल्ट आउँदैन, एरर आउन सक्छ। सो त्यो एरर आयो भने त्यो स्टेटलाई हामी के भन्छौँ, रिजेक्टेड स्टेट भन्छौँ। सो भनेपछि के बुझ्यौँ भन्दाखेरि यसको एउटा स्टेट भनेको फुलफिल हुने भयो, अर्को स्टेट भनेको रिजेक्टेड हुने भयो हो, बिफोर पेन्डिङ। सुरुमा त पेन्डिङै हुने भयो। सो अब जब पेन्डिङबाट यसको प्रोसेस सुरु हुन्छ, पेन्डिङ पछि आइदर फुलफिल हुन्छ अर रिजेक्टेड हुन्छ। र यो स्टेटमा जहाँ चाहिँ फुलफिल हुन्छ अथवा रिजेक्टेड हुन्छ र रिजेक्टेड भयो अथवा फुलफिल भयो भनेदेखि त्यो स्टेटलाई हामी के भन्छौँ त, फाइनली सेटल्ड स्टेट भन्दो रहेछ है। यहाँसम्म हामी बुझ्छौँ। सो अब हामी हाम्रो कोडमा फर्दर लेखौँ। हामीले यहाँसम्म त बुझ्यौँ यसले हामीलाई पेन्डिङ स्टेट दिएको छ भनेर हामीले बुझ्यौँ हो, सुरुमा पेन्डिङ स्टेट हुँदो रहेछ। सो अब पेन्डिङ स्टेट भएपछि त्योपछि यो केमा जान्छ त, त्योपछि यो जान्छ फुलफिलमेन्ट स्टेटमा जान्छ हो। अब त्योपछि फुलफिलमेन्ट स्टेटमा जान्छ अथवा के स्टेटमा जान सक्छ, अर्को भनेको चाहिँ रिजेक्टेड स्टेटमा जान्छ, रिजेक्टेड स्टेट। सो रिजेक्टेड स्टेट हुन्छ अर्को हो। यो स्टेट हामी पछि हेर्छौँ, अहिलेलाई हामी के भन्छ, फुलफिल भयो भन्ने स्टेपमा जाउँ हो। यो फुलफिल भयो त्योपछि। सो फुलफिल भएपछि यसो के हुन्छ त भन्दाखेरि, सो फुलफिलमेन्ट स्टेटले हामीलाई के दिन्छ त, फेरि रिस्पोन्स दिन्छ
है फुलफिल भयो। अब यसको हामीले फुलफिलमेन्ट स्टेटको रिस्पोन्स लिन्छौँ यहाँनिर र यो रिस्पोन्सलाई हामीले के गर्छौँ त भन्दाखेरि रिस्पोन्स डट जेसन गरेर हामी चाहिँ यसको जेसन डेटा एक्सेस गर्छौँ है। यो टेक्स्टलाई चाहिँ जुन टेक्स्ट छ हामीले तपाईँले यहाँ देख्न सक्नुहुन्छ जुन यो टेक्स्ट छ टेक्स्टलाई एज अ जेसन हामी पार्स गरेर चाहिँ लिन्छौँ है। सो यसले यहाँनिर के रिटर्न गर्ने भयो भन्दाखेरि जेसन यो रिस्पोन्स लिएर रिस्पोन्सलाई चाहिँ एज अ जेसन फर्मेटमा यसले रिटर्न गर्ने भयो हो। त्यो पछि फेरि अब फर्दर के आउँछ भन्दाखेरि फर्दर फेरि हामी अर्को चेन युज गर्छौँ। प्रमिसेसमा हामी यसलाई यसरी चेनिङ गर्दै जान्छौँ। सो देन भनेर फेरि चेन युज गर्छौँ र यो देनले के गर्ने भयो भन्दाखेरि यसले जुन रिटर्न गरिरहेछ जेसन हो यो फुलफिलमेन्टले जुन रिटर्न गरिरहेछ जेसन डेटा त्यो जेसन डेटालाई फेरि यसले के गर्ने भयो एज अ रिसिभर काम गर्ने भयो। यो रिस्पोन्स चाहिँ यसले रिसिभ गर्ने भयो। सो यहाँ आएर यसले के रिटर्न के अरे रिसिभ गर्ने भयो भन्दाखेरि यहाँको यहाँनिर जेसन डेटा चाहिँ यसले चाहिँ एज अ रिस्पोन्स लिने भयो। सो हामी यहाँनिर लेख्न सक्छौँ त्यो पछाडि युजर्स भनेर लिन सक्छौँ त्यसलाई र यहाँनिर हामी आएर युजरलाई हामी अहिले चाहिँ प्रिन्ट गरेर पनि हेर्न सक्छौँ यहाँनिर हो। यहाँ मैले लेख्छु कन्सोल डट लग भनेर युजर्स भनेर प्रिन्ट गर्न सक्छौँ। सो हामी ब्राउजरमा रिफ्रेस गरेर हेरौँ अब यहाँ देख्न सक्छौँ रिजल्ट देख्न सक्छौँ हो 10 वटा युजरको रिजल्ट जुन हाम्रो एपिआईबाट हामीले फेच गरेका थियौँ त्यो रिजल्ट बल्ल हामीले यहाँ देख्यौँ। भनेपछि हामीले यहाँ के बुझ्यौँ भन्दाखेरि फेचले पहिला सुरु के रिटर्न गर्ने भयो प्रमिस रिटर्न गर्ने भयो। प्रमिसले के गर्ने भयो प्रमिसले फुलफिलमेन्ट स्टेट आइदर प्रमिस केमा जाने भयो फुलफिलमेन्ट पेन्डिङ स्टेट यहाँनिरसम्म पेन्डिङ स्टेट भयो पेन्डिङ स्टेटबाट यहाँबाट फुलफिलमेन्ट स्टेटमा गयो अरू केमा जान्छ रिजेक्टेड स्टेटमा जान्छ। हामी रिजेक्टेडको केस पछि हेर्छौँ। अहिले हामीले के हेऱ्यौँ त फुलफिलमेन्ट भएपछि के भयो त फुलफिलमेन्ट भएर आएको रिस्पोन्सलाई चाहिँ हामीले के गर्यौँ त जेसन फर्मेटमा फेरि रिटर्न गर्यौँ र त्यो रिटर्नलाई फेरि देन गरेर हामीले फेरि फेच गर्यौँ है। यो जुन रिटर्न भएको डेटा छ त्यसैलाई नै हामीले फेच गर्यौँ युजर भनेर हो। अब हामीले चाहिँ कोडिङ गर्दा के गर्छौँ भने अलिकति यो नेमिङ कन्भेन्सनहरू फलो गर्छौँ है। त्यही भएर हामीले युजरको लिस्ट गर्ने भएर मैले युजर भनेर लेखेँ अथवा मैले यहाँनिर आइटम्स भनेर पनि लेख्न सक्छु किन भन्दाखेरि यो के हो त यो त हाम्रो प्यारामिटर हो। हाम्रो प्यारामिटरमा जे भेरिएबल नाम लेख्छौँ त्यही नै भेरिएबल हामीले एक्सेस गर्छौँ यहाँनिर। सो मैले यहाँनिर नेमिङ कन्भेन्सनको अलिकति फलो गरेर चाहिँ हामीले के गरिरहेछौँ त भनेर हामीले युजर्सको लिस्ट गरिरहेछौँ। त्यही भएर मैले यहाँ चाहिँ युजर्स भनेर भेरिएबल युज गरेँ है एज अ प्यारामिटर भेरिएबल युज गरियो। सो यो यहाँ युजर्स पनि मैले युजर्स राखौँ कन्सोलमा हेरौँ हामी त्यही अहिलेको 10 वटा रेकर्डहरू हामी लिस्ट गर्न सक्छौँ। सो यहाँसम्म हामीले बुझ्यौँ। अब हामीले अरू पनि हेर्न सक्छौँ यहाँनिर कन्सोलमा कन्सोल डट लग गरौँ र हाम्रो युजर्सको लेन्थ हेरौँ। सो कतिवटा रेकर्ड छ हाम्रो 10 वटा रेकर्ड छ हो। हामीले अघि नै हेरेको थियौँ 10 वटा रेकर्ड छ। सो यसलाई मैले रिफ्रेस गर्ने हो भने हामीले यसको लेन्थ पनि देख्छौँ 10 वटा भनेर देख्न सक्छौँ। सो हाम्रो प्रपोज भनेको युजर नेम लिस्ट गर्नु हो यहाँनिर। सो मैले यो कन्सोलहरूलाई चाहिँ अहिले कमेन्ट गरिदिन्छु। हामीलाई के गर्नु छ भन्दाखेरि युजरको नाम यहाँनिर लिस्ट गर्नु छ। सो मैले यहाँ युज गर्छु कन्स्ट युजर नेम्स भनेर भेरिएबल युज गर्छु र हाम्रो युजर्सलाई हामी के गर्छौँ त अब म्याप गर्छौँ यहाँनिर। सो युजर्स डट म्याप युजर र म यहाँ रिटर्न गर्छु। म यहाँनिर अब यसको युजरको नाम चाहिँ रिटर्न गर्छु। सो यहाँनिर मैले सिम्पली के रिटर्न गर्छु भन्दाखेरि रिटर्न नगरौँ अहिले हामी यहाँनिर सिधै प्रिन्टै गरौँ। यहाँनिर हामी प्रिन्ट गर्न जानेछौँ। सो हामी यहाँनिर युजरको नाम प्रिन्ट गरौँ त्यो पनि यसो गरौँ सिङ्गल लाइनै लेखौँ हामी रिटर्न गर्नु छैन त्यही भएर मैले सिङ्गल लाइनहरू गर्छु यहाँनिर युजर इक्वल टु युजरको हामीलाई के चाहिन्छ हामी हेर्न सक्छौँ युजरको हामीलाई के चाहिन्छ रेकर्डमा हामीलाई युजरको युजर नेम फर्स्टमा गएर हेरौँ हाम्रो युजर नेम भन्ने छ। सो युजरको हामीलाई नेम चाहियो। सो युजर डट नेम भनेर मैले प्रिन्ट गर्छु।
युजर डट नेम। त्यसै हामीलाई यो सुत्दै हामीलाई अर्को पनि चाहियो, के चाहियो भन्दाखेरि हामीलाई युजरको आइडी पनि चाहियो। सो युजर डट आइडी डट नेम भनेर मैले प्रिन्ट गरेँ। सो रिफ्रेस गर्छु तर हाम्रो प्रिन्ट भएको छैन। हामीलाई प्रिन्ट कहाँ गर्नु छ त भन्दाखेरि हामीलाई प्रिन्ट गर्नु छ आउटपुटमा। सो मैले यहाँनिर आएर के गर्छु त भन्दाखेरि डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी के चाहिँ हाम्रो आउटपुट भन्ने छ, यसको इनर टेक्स्टमा यो आउटपुट असाइन गर्छु युजर नेम्स भनेर। सो रिफ्रेस गरेर हेरौँ हामीले युजर नेम देख्न सक्यौँ हो। अब हाम्रो के छ लिस्टिङमा आइरहेको छैन, पुरै हाम्रो सिङ्गल लाइनमा आइरहेको छ। यसलाई अलिकति हामी फेरि मिलाउँ। सो मैले म्यापलाई तल लान्छु डट म्याप, रिटर्न गरेको जुन टेक्स्ट छ रिटर्न गरेको टेक्स्टलाई चाहिँ हामी के गर्छौँ त जोइन गर्छौँ, एरे रिटर्न गर्छ यसले। सो यसलाई हामी जोइन केले गर्छौँ त हामीले लाइन ब्रेक युज गर्छौँ यसमा। क्याप्स लक अन भएछ, लाइन ब्रेक रिटर्न गर्छौँ। रिफ्रेस गरेर हेरौँ हामी यहाँ देख्न सक्छौँ युजरको नामहरू सबै रेकर्डहरू लिस्ट भएको छ हो। यहाँ सबै लिस्ट भएको छ। अब यहाँ लिस्ट कसरी भइरहेछ भन्दाखेरि आइडी अनुसार लिस्ट भइरहेछ, तर हामी चाहिँ के गर्न सक्छौँ त्यसलाई नेम अनुसार पनि लिस्ट गर्न सक्छौँ। सो त्यसको लागि हामीले के गर्नुपर्छ सर्ट गर्नुपर्छ, नामको बेसमा सर्ट गर्नुपर्छ। सो बिफोर म्याप हामी यसलाई डेटालाई चाहिँ हामी सर्ट गरौँ डट सर्ट गरौँ ए कमा बी भनेर लिन्छु म सर्ट फङ्सनमा। सो यहाँनिर लिन्छु पहिला म यसको सर्टिङ गर्नलाई हाम्रो अल्फाबेटको अर्डरमा सर्ट गर्नुपर्ने छ, त्यही भएर ए डट नेम डट यसलाई म लोयर केसमा लान्छु टु लोयर केस। यस्तै गरेर यसलाई कपी गरौँ, सरी यसलाई कपी गरौँ र बी टु बी डट नेम डट लोयर केस गरौँ र अब बल्ल म यहाँनिर रिटर्न गर्छु रिटर्न ए इज लेस देन बी। देन के गर्नु पर्यो त मैले -1 गर्छु, देन ए इज ग्रेटर देन बी 1 होइन भने 0, ए इज लेस देन बी -1 ठिक छ। ए इज ग्रेटर देन बी, ए इज ग्रेटर देन बी देन 1 or 0 ओके। यहाँनिर पनि क्वेसन मार्क हो, यो रिटर्न गर्ने भयो। हामी रिफ्रेस गरेर हेरौँ हाम्रो सीबाट सुरु भएको छ CEGK। अब हाम्रो चाहिँ एसेन्डिङ अर्डरमा भयो नाम चाहिँ। अब हामीलाई यहाँनिर रिस्पोन्स अघि हामीले रिस्पोन्स प्रमिस भनेर हामीलाई कन्सोलमा हेर्नु थियो के रिस्पोन्स गरेको छ भनेर हेर्नु थियो र हामीले यो भेरिएबल राखेका थियौँ, तर यो भेरिएबल हामीलाई युज छैन, त्यही भएर मैले यसलाई हटाइदिएँ। सिम्पली फेच नि कल गरेँ, यो पनि हामीलाई चाहिएन। र अब म एउटा फङ्सन बनाउँछु, यो सबैलाई चाहिँ अलिकति हामी यो रिफ्याक्टर गर्ने कोडलाई फङ्सन गेट युजर नेम्स भनेर एउटा फङ्सन बनाएँ। यहाँनिर मैले युजर्स भनेर पठाएँ हो। अब यहाँबाट आएर मैले जुन युजरदेखिको सेक्सन छ युजर्सदेखिको सेक्सन छ यसलाई चाहिँ मैले सबैलाई यहाँबाट हटाउँछु, यति कोड यहाँबाट हटाउँछु र यसलाई मैले यहाँ तल ल्याएर राख्छु हो। र डकुमेन्ट डट इनर टेक्स्टमा युजर नेम्सको ठाउँमा म यहाँनिर फङ्सन कल गर्छु, नेम र हाम्रो के छ युजर्स छ। यसरी मैले यति राख्छु। यहाँनिर अब यो कन्स्ट्यान्ट यो पनि गर्नु परेन मलाई, यहाँबाट मैले सिधै के गर्न सक्ने भएँ रिटर्न युजर्स डट सर्ट भनेर यति गर्न सकेँ। रिफ्रेस गरेर हेरौँ ठिक छ हाम्रो हो, यहाँसम्म ठिक छ। अब यहाँनिर अलिकति हामी अझ फर्दर रिफ्याक्टर गरौँ। यहाँनिर हामीले एउटा के देख्यौँ भनेदेखि हाम्रो रिफ्याक्टर त भयो ठिक छ यहाँसम्म हो। अब हामीले एउटा के देख्यौँ भनेदेखि पेज रिफ्रेस गर्दाखेरि पहिला सुरु हामीले हाम्रो डेटा चाहिँ लिस्ट भइरहेको देखेनौँ। फर्स्टमा हाम्रो के छ त ड्यास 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 छ। अब यसलाई अलिकति हामी मिलाउँ, यो जुन ड्यास ड्यासलाई हटाउँ र हामीले यहाँनिर
जुन हाम्रो आउटपुट छ डकुमेन्टेड गेटिङ एन्ड बाई आउटपुट भन्ने छ। सो यसलाई म यहाँबाट कपी गर्छु र हाम्रो फेचभन्दा अगाडि कन्स्ट आउटपुट इक्वल टु आउटपुट भनेर यहाँ डिफाइन गरिदिन्छु हो। यहाँ भेरिएबल डिफाइन गर्छु। यो भएपछि मलाई के सजिलो भयो भन्दाखेरि मैले यो गर्नु परेन, सिधै आउटपुट डट इनर टेक्स्ट गर्छु हो। सो फर्स्टमा हामी के गरौँ भन्दाखेरि हाम्रो फेच कल गर्नुभन्दा अगाडि आउटपुट डट इनर इनर टेक्स्ट भनौँ। इनर टेक्स्ट इक्वल्स टु लोडिङ हो। अब हेरौँ त हाम्रो रिजल्ट लोडिङ अलिक चाँडो देखिरहेछ। हामी नेटवर्कमा जाउँ र यसको अलिक स्लो बनाउने यसलाई हामी जस्तै स्लो 3G युज गरौँ। अब रिफ्रेस गरेर हेरौँ लोडिङ एकछिन टाइम लाग्छ। अब आयो हो लोडिङ एन्ड देन डेटा इज एम्पियर। सो हामीले आज फेच युज गरेर जाभास्क्रिप्टमा प्रमिसले कसरी काम गर्छ भनेर हेऱ्यौँ। हामीले प्रमिसको कहाँसम्म हेऱ्यौँ सेक्सन भन्दाखेरि हामीले प्रमिसको पेन्डिङ सेक्सनदेखि लिएर हाम्रो फुलफिलमेन्टसम्म हेऱ्यौँ र फर्दर हामी यो कोडलाई अझ हामी रिफ्याक्टर गर्दै यसको अरू सेक्सन पनि हेर्नेछौँ जुन चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। सो तपाईँले आज मेरो भिडियो यहाँसम्म हेर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद। र जहाँसम्म लाग्छ प्रमिसको बारेमा नबुझ्नु भएको थियो भनेदेखि पहिला आजको भिडियोबाट बुझ्नुभयो र मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भनेदेखि अहिले नै गर्नु सक्नुहुन्छ। ओके थ्याङ्क यू।